नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द राष्ट्रपति पदको निर्वाचन सकिएसँगै नेपाली राजनीतिको एउटा खेल सकिएको र अब अर्को खेल सुरु हुन लागेको रूपमा कतिपयले यसलाई विश्लेषण गरिरहेका छन् विभिन्न प्रकारका टिका टिप्पणीहरू राष्ट्रपतिको निर्वाचन सकिएसँगै सामाजिक सञ्जालमा सुरु भएको छ हामी आजको यो कार्यक्रममा राष्ट्रपति निर्वाचन पूर्वको राजनीतिक अवस्था र रा राष्ट्रपतिको निर्वाचन सकिसकेपछिको अबको राजनैतिक परिदृश्यका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर उद्धव सिग्दल उहाँलाई म स्वागत गर्छु स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ ठिक छ राष्ट्रपतिको निर्वाचन सकियो रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित हुनुभयो सुभाषचन्द्र नेमाङ भारी मतका साथ उहाँ पछि पर्नु भयो राष्ट्रपतिको निर्वाचन पूर्व देशमा एक प्रकारको राजनीतिक खेल थियो त्यो सकियो र अब अर्को नयाँ राजनीतिक खेल सुरु भयो भनेर केहीले भनिरहेका छन् तपाईँ के भन्नुहुन्छ मैले त्यहाँबाट कुराकानी सुरु गरेँ नेपालमा अब केही समय नयाँ नयाँ खेलहरू भइरहन्छन् यो भनेको प्रयोगशाला हो नेपाल भनेको प्रयोगशाला हो प्रयोगहरू भइरहन्छन् अब एउटा अलङ्कारिक राष्ट्रपतिको लागि झन्डै झन्डै यो देशले चाहिँ डेढदेखि दुई महिना चाहिँ निरन्तर रूपमा त्यस समय मात्रै बहस गर्यो अब यो बहसको पाटो सकियो अब त्यसपछि गएर अब कुन चाहिँ नयाँ एउटा फन्डा निकाल्ने हो बहसको लागि त्यो फन्डातिर जान्छ त्यसले गर्दाखेरि यस्तै फन्डा फन्डामा चाहिँ यो देश जाने हो सरकार तपाईँको राजनीतिक नेतृत्व यिनीहरू भनेको राष्ट्र नागरिकका लागि काम गर्ने होइन कि यस्तै यस्तै फन्डामा चाहिँ आम नागरिकलाई चाहिँ बहसमा अल्झाउने र त्यसपछि गएर उनीहरूले कसलाई सेवा गर्नुपर्ने हो त्यो सेवा गर्नेतिर तल्लिनु हुने हो त्यसले गर्दाखेरि अब यस्ता घटनाक्रमहरू दोहोरिँदै जान्छन् जुन नयाँ राजनीतिको नयाँ खेल भनेर जो राजनैतिक वृत्तमा यो खेल भन्ने शब्द यति बेला चलिरहेको छ विशेष गरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जसले राष्ट्रपतिको निर्वाचनमा मतदान गरेर संसद भवनबाट बाहिरिँदै गर्दा सञ्चारकर्मीलाई एउटा प्रतिक्रिया दिनुभयो उहाँले के भन्नुभयो भनेदेखि नेपाली काङ्ग्रेससँगको सत्ता सहरे यात्राका सहकार्य सहयात्राका विषयमा पत्रकारहरूले जिज्ञासा राख्दा सहकारी नगर्ने भनेर कसम त खाएको छैन नि भनेर भन्नुभयो त्यो खेलको प्रारम्भ नै त्यहीँबाट भयो एमाले त्यहाँबाट सुरु गराएछ अब उसले बल चाहिँ हान्यो अब त्यो बल कता कता कसले खेलाउने हुन् र कसले चाहिँ गोलपोस्टमा त्यो पुर्याउने हो भनेर भन्ने केहीले तपाईँ केपी शर्मा ओलीको त्यो अभिव्यक्तिका सन्दर्भमा कस्तो प्रकारको टिप्पणी गर्न चाहनुहुन्छ मैले पहिलो त ओलीजीको त्यो टिप्पणीलाई मैले त्यति धेरै सिरियसली लिँदिनँ किन पनि भन्दाखेरि ओलीजीले पनि बुझ्नु भएको छ नेपालको राजनीति कता पुगिसक्यो भन्ने कुरामा चाहिँ किनभने उहाँ त एक त राजनीतिको चाहिँ झन्डै दशक पुरा गरिसकेको राजनीति गर्दा गर्दै र त्यसपछि गएर राजपाठका हिसाबले उहाँ हिजो गृहमन्त्री पनि हुनुभएको त्यसपछि गएर चाहिँ तपाईँको परराष्ट्र मन्त्री हुनुभयो र तत्पश्चात् दुईपटक प्रधानमन्त्री हुनुभयो यो देशको राजनीति कसरी चलेको छ कहाँबाट चलेको छ उहाँलाई राम्रोसँग जानकारी छ र अहिले उहाँलाई चाहिँ के चाहिँ अनुभूति भएको छ भनेर भन्दाखेरि चाहिँ अहिलेको जुन चाहिँ नयाँ खालको चाहिँ ध्रुवीकरण भयो नेपालको राजनीतिमा हिजोको राष्ट्रपतिको अस्तिको राष्ट्रपतिको चुनावले त्यो ध्रुवीकरणलाई स्पष्ट पारेको छ बाह्र बुधेका पक्षधर एक ठाउँमा उभिएको छ अथवा बाह्र बुधे भन्नु अथवा चाहिँ त्योभन्दा अगाडिका चाहिँ द्वन्द्वरत पक्षहरू विशेष गरेर चाहिँ चाहे त्यो माओवादीको द्वन्द्वको पक्ष होस् चाहे सरकारको चाहिँ द्वन्द्वको पक्ष हो त्यो द्वन्द्वरत पक्ष एक ठाउँमा छ र बैसठी त्रिसठी पछिका अरू द्वन्द्वरत पक्षहरू पनि त्यहीँनेरि गएर जम्मा भएका छन् अर्थात् बाह्र बुधेबाट चाहिँ जुन चाहिँ राजनीतिक यात्रा बैसठी त्रिसठीपछि सुरु भएको थियो त्यो कोर्सको चाहिँ हिमायतीहरू एक ठाउँमा बसेका छन् त्यसको चाहिँ हिमायती नभएका चाहिँ आजका दिनमा नेतृत्वका हिसाबले पार्टीका हिसाबले त त्यो हो नै होइन तर त्यो पार्टीका महासचिव पनि आज छुट्टै पार्टी बनाएर त्यही चाहिँ बाह्रबुदीको गठबन्धनमा गएर बसेका छन् होइन माधव कुमार नेपाल भनेपछि ओलीजीले राजनीति के बुझ्नुभयो त भन्दाखेरि अब मलाई राजनीतिबाट पाखा लगाए मेन स्ट्रिमको जुन पोलिटिकल प्रोसेस हो त्यो प्रोसेसबाट मलाई बाहिर राखे त्यसले गर्दाखेरि चाहिँ अब काङ्ग्रेससँग चाहिँ कुनै सहकार्य गरेर चाहिँ सत्ताको सहयोगी भन्न पाइन्छ कि भन्ने चाहिँ उहाँको त एउटा चाहिँ आशा हुनसक्छ मलाई लाग्छ त्यो गठबन्धन बनिसकेको छ त्यहाँनिर उहाँलाई चाहिँ स्पेस दिलान् जस्तो चाहिँ मलाई ला लाग्दैन पहिलो कुरा दोस्रो चाहिँ ओलीजीले चाहिँ अर्को बुझेको कुरा जस्तो यो जुन गठबन्धन चाहिँ निर्माण भएको छ त्यो गठबन्धन निर्माण हुँदै गर्दाखेरिमा र उहाँले बनाएको चाहिँ जुन गठबन्धन थियो सात दलीय गठबन्धन थियो त्यो यति छिटो टुट्दै गर्दाखेरिमा चाहिँ त्यहाँभित्रको रहस्य पनि उहाँलाई थाहा छ यो किन भइरहेको छ र कसरी भइरहेको छिडिक झुक्याउँदैमा चाहिँ राजनीतिक कोर्स चाहिँ पार लाग्दैन है त्यसले गर्दाखेरि चाहिँ यो देशलाई कतातिर कसरी लैजा लैजान खोजिएको छ त्यो भयो त्यसलाई चाहिँ भाप्न सकिएन भने राजनीतिबाट पर परिन्छ भन्ने कुरा चाहिँ उहाँलाई पनि अर्को दोस्रो कुरा पनि थाहा छ र अहिले सरस्वती राष्ट्रपति निर्वाचनले दिएको सन्देश के हो त भन्दाखेरि चाहिँ बाह्रबुधेहरू एक ठाउँमा र त्यसपछि गएर बाह्र बुधेहरूको चाहिँ संलग्न नभएका ओलीजीको एमाले लगायत चाहिँ राप्रपा अर्को ठाउँमा बाँकी अरू सबै एक ठाउँमा चाहिँ बस्ने स्थिति चाहिँ निर्माण भएको छ अब ए ध्रुवीकरणले के गर्दैछ भन्दाखेरि नेपालको राजनीतिमा अब बाह्र बुधेलाई चाहिँ जसले आर्किटेक्ट गर्यो डिजाइन गर्यो हो होइन अब उसैले यो देशको राजनीति चलाउँछ र तत्पश्चात चाहिँ यो राजनीति चलाउँदै गर्दाखेरिमा उसका स्वार्थहरू के हुन् ती स्वार्थहरू अब सिद्ध गर्ने काम हुन्छ र अबको यो गठबन्धन जुन चाहिँ सरकारी गठबन्धन छ सरकारी गठबन्धन राष्ट्रपतिलाई पनि राख्नुपर्ने हुन्छ अब त्यो शक्तिले चाहिँ आफ्नो कोर्स पुरा गर्यो राष्ट्रपति पनि आफ्नै ल्यायो प्रधानमन्त्री पनि एउटा कोर्स पुरा गर्यो एउटा कोर्स गर्यो अर्को काम गर्न थाल्छ अब जस्तो हुनसक्ने काम, काम के के गर्नुपर्ने काम के बने बने। के छन् भनेर म एकछिनमा सोध्छु विशेष गरी केपी शर्मा ओलीलाई चाहिँ एउटा कित्ताबाट अर्को कित्ता भन्ने हो भने एक हिसाबले भन्दाखेरि कित्ता काट भयो नेपाली राजनीति किताकाट भनेर यहाँले जो भन्नुभयो नि बाह्रमुदेको कुरा गर्दा नि केपी शर्मा ओली हुन त त्यति बेला नेकपा मालेको सर्वोच्च पदमा हुनुहुन्न थियो बाह्रमुदे हुँदै गर्दाखेरि तर अहिले नेकपा एमालेको उहाँ सर्वोच्च पदमा आउनुहुन्छ होइन पार्टी त त्यही हो अब जस्तो नेकपा एमालेलाई यति बेला त्यो बाह्र बुँदे जुन सहमति हुँदाको बखतको एमालेको रूपमा बुझ्न सकिन्छ या यति बेला फरक रूपमा बुझ्न सकिन्छ होइन एमाले त्यति बेलाको एमाले नै छैन त्यति बेलाको एमाले अर्कै हो अहिलेको एमाले यो यो एमाले अर्कै हो त्यति बेलाको एमाले बाह्र बुँधीमा संलग्न एमाले हो त्यति बेलाको एमाले कुनै न कुनै रूपमा चाहिँ हिजोको चाहिँ प्रत्यक्ष नभए पनि चाहिँ सरकारमा सामेल भए पनि सरकारी चाहिँ द्वन्द्वरत पक्ष हो आजको एमाले तोभन्दा पृथक हो त्यति बेलाको एमाले भनेको अहिलेको नेकपा एकीकृत समाजवादी समाजवादी माधव माधव कुवा नेपाल जता जानुभयो त्यतिर गएको त्यति बेलाको एमाले चाहिँ त्यतैतिर गयो त्यो जुन जो बाह्र बुधेको चाहिँ जुन लिग्यासी हो नि त्यो लिग्यासी बोकेर त्यहीँनिर गयो किनभने ओली जसलाई राम्रोसँग थाहा छैन त दुई तिहाईको बहुमत भएको त्यत्रो लार्ज चाहिँ कम्युनिस्ट पार्टीलाई तोडफोड गरेर त्यो बाह्र बुधेका चाहिँ पक्षधरहरू जति एक ठाउँमा लैजाँदै गर्दाखेरि उहाँले त्यति बेलै बुझ्नु पर्थ्यो कि चाहिँ मलाई अब एक्लै एक्ल्याइसकेँ भन्ने कुरा त सायद अहिले त बुझ्नु बुझ्नुभएकै होला होइन ओली चाहिँ त्यो बाह्र बुदेको पक्षधर होइन होइन नि ओलीजी होइन नि त्रिसठी होइन बैसठी त्रिसठी पश्चात नै अथवा त्यही आन्दोलनकै बेलामा पनि बैलगाडा चढेर चाहिँ अमेरिका पुगिँदैन भन्ने खालको जुन उहाँको अभिव्यक्ति हो नि उहाँले त त्यो गणतन्त्र यो देशमा स्थापित हुन्छ भन्ने कुरामै विश्वास थिएन तर त्यो गणतन्त्र विरोधी मेरो अभिव्यक्ति थिएन भनेर उहाँले पटक पटक छैन उहाँले जति स्पष्टीकरण दिए पनि उहाँ चाहिँ के हो त भन्दाखेरि दस वर्षको चाहिँ जुन द्वन्द्व भयो नेपालमा माओवादी हिंसात्मक द्वन्द्व भयो त्यो द्वन्द्वको बेलाभन्दा अगाडिको गृहमन्त्री हो र द्वन्द्न सकिसकेपछिको चाहिँ परराष्ट्र मन्त्री हो उहाँ कुनै पनि त्यो राजपाठमा हुनुहुन्न त्यति बेला एउटा चाहिँ उहाँको पदीय हैसियत भनेको सांसद मात्रै थियो त्यसले गर्दाखेरि त्यो द्वन्द्वमा चाहिँ उहाँ कहीँ कतै पनि चाहिँ हिस्सेदार हुनुहुन्न एउटा स्पष्ट कुरा त्यो हो र अहिले यो जुन सत्ता गठबन्धन बनेको छ इभन राष्ट्रपति पनि त्यो द्वन्द्वको हिस्सेदार हो कि र अबको अबको नयाँ राष्ट्रपति अबको चाहिँ राजपाठ चलाउने भनेको चाहिँ द्वन्द्वमा चाहे त्यति बेलाको चाहिँ सरकारवादी पक्ष होस् राज्य पक्षको होस् अथवा माओवादी पक्षको होस् त्यो द्वन्द्वमा कुनै न कुनै रूपमा डामिएकाहरूले मात्रै अबको चाहिँ राज्य सत्ता सञ्चालन गर्ने हो र इभन राष्ट्रपति पनि त्यही लिएर आइयो नयाँ राष्ट्रपति जसलाई द्वन्द्वको हिस्सेदार भनेर भन्नुभयो नि नेपाली काङ्ग्रेसको वरिष्ठ नेता हुनुहुन्थ्यो भनौँ न अब त होइन अब यति शपथ ग्रहण त भइसकेको छैन तैपनि नेपाली काङ्ग्रेसको वरिष्ठ नेता जो नेपाली काङ्ग्रेस तात्कालीन ने अवस्थामा स देशमा सशस्त्र द्वन्द्व चल्दै गर्दा सरकारको नेतृत्व गरिरहेको दल पनि भएको कारणले द्वन्द्वको हिस्सेदार नयाँ राष्ट्रपति या अरू केही कारणले हिस्दार नयाँ राष्ट्र नयाँ राष्ट्रपति गृहमन्त्री पनि हुनुहुन्थ्यो जति बेला यो देशमा माओवादी हिंसा चलिरहँदा राज्यले सरकारले किलो सेराटु भनेर चाहिँ एउटा अभियान चलाएको थियो त्यो किला किलो सेराटु अभियान चल्दै गर्दाखेरि उहाँ चाहिँ उप प्रधानमन्त्रीमा एवं गृहमन्त्री उहाँ नै हो आजको जुन निर्वाचित नवनिर्वाचित राष्ट्रपति उहाँ त्यति बेला चाहिँ हुनुहुन्थ्यो गृहमन्त्री हुनुहुन्थ्यो त्यसै गृहमन्त्री भन्ने बित्तिकै के हो आन्तरिक चाहिँ सुरक्षा मामलाको चाहिँ हेड हो प्रमुख हो होइन भनेपछि चाहिँ त्यति बेला उहाँ गृहमन्त्री हुनुभन्दा अगाडि टोटल पाँच वर्षमा तिन सयको हाराहारीमा चाहिँ सिभिलियनको मृत्यु भएको थियो सिभिलियनको हत्या भएको थियो दुवै पक्षबाट राज्य पक्षबाट पनि माओवादी पक्षबाट पनि र उहाँ गृहमन्त्री भइसकेर उहाँले गृहमन्त्री छोडुन्जेलसम्म चाहिँ करिब छ्यालिस सयजना चाहिँ सिभिलियनको चाहिँ ज्यान ज्यान गएको छ भनेपछि त्यति बेला राज्य पक्षमा चाहिँ प्रहरीले चाहिँ ले चाहिँ त्यो किलो किलो सेराटो चाहिँ अभियान चलाएको थियो माओवादी सफा अभियान अन्तर्गतको र त्यसपछिको माओवादीले पनि त्यही खालको चाहिँ रिटालिएटहरू गरिरहेको थियो र त्यो उहाँ गृहमन्त्री भइसकेपछि तिन सयबाट चाहिँ हजार पुग्यो हजारबाट चाहिँ त्यसपछि छ्यालिस सयसम्म चाहिँ उहाँले गृहमन्त्री पद छोडुन् जेलसम्म चाहिँ त्यति नागरिकको चाहिँ त्यति बेला चाहिँ र चाहिँ हिंसा भयो अर्थात् मानवाधिकारको मानवाधिकार हननको घटनाहरू त्यति बेला प्रशस्त मात्रामा भए राज्य पक्षबाट पनि भए त्यसपछि माओवादी पक्षबाट पनि भयो भनेपछि उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो भने चाहिँ उहाँ त्यो मानवाधिकार र हनको घटनाबाट असुत रहन सक्नुहुन्न किनभने त्यो सुरक्षाको चाहिँ प्रमुख नै किलो सेराटुको प्रमुख नै उहाँ हो भनेपछि तपाईँले चाहिँ अब उहाँलाई चाहिँ द्वन्दरत पक्षको चाहिँ राज्य पक्षको उहाँलाई त भन्नै पऱ्यो नि त्यस कारण चाहिँ आज यदि पद कसैले चाहिँ राष्ट्रपति प्रधानमन्त्री त्यसपछि गएर चाहिँ तपाईँको अरू महत्त्वपूर्ण चाहिँ पदहरू पाउने भनेको के हो त भन्दाखेरि चाहिँ यो गठबन्धन अन्तर्गत चाहिँ कुनै न कुनै रूपमा चाहिँ सेतो दौरा सुरुवाल कोट लगाए तापनि कहीँ न कतै चाहिँ दाग छ दागीहरूले मात्रै पाउने हो प्रधानमन्त्रीले हेर्नुहोस् ऊ मुद्दै खेपिरहनु भएको छ होइन अब यसको सन्देश स्पष्ट के हो त भन्दाखेरि चाहिँ राष्ट्रपतिलाई पनि हाम्रो बमोजिम काम भएन भने फेरि तिमीलाई पनि अदालतमा मुद्दा छुस्छ चाहिँ त्यति बेला त एकजना त कोही निस्किहाल्छ नि प्रहरीले तपाईँको चाहिँ मानवाधिकार हनन गरेको चाहिँ घटनामा कुनै एकजना निस्केर चाहिँ तत्कालीन गृहमन्त्रीलाई यो उसमा मानवाधिकार हननकोमा चाहिँ कारवाही गरियोस् भनेर एकजनाले मुद्दा दियो भने चाहिँ राष्ट्रपति समेतलाई चाहिँ यो प्रधानमन्त्रीलाई त दिन सकिन्छ भने राष्ट्रपतिलाई पनि दिन सकिन्छ अहिले जसरी प्रधानमन्त्रीलाई पाँच हजारको म जिम्मा लिन्छु भनेर कुनै बेला दिएको अभिव्यक्तिका कारणले त्यसैलाई टेकेर त्यसैलाई आधार मानेर सर्वोच्चमा जसरी रिट दायर भयो बाँकी रहेका जो बाह्र हजार जो भनिन्छ तिनीहरूको सन्दर्भमा तिनीहरूको केही अंश होइन मा चाहिँ यता नवनिर्वाचित राष्ट्रपति नवनिर्वाचित राष्ट्रपति लगायतको बान्न सालदेखि तपाईँको चाहिँ बैसठी सालसम्म जो जो प्रधानमन्त्री भयो गृहमन्त्री भयो ती सबै त्यो दायरामा पर्छन् त्यस भए सबै अब जस्तो डुबे पनि एउटै नाउँमा होइन उत्रिए पनि त्यही नाउँबाट भनेर त्यसैका लागि नै तपाईँले अघि भन्दा हुनुहुन्थ्यो नि द्वन्दरत त्यति बेलाका पक्षहरू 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 ले नै सत्ताका ताला चाबीहरू सबैले एक एकवटा मिलाएर त्यो लिने त्यही त्यही अवस्था हो अब अघि तपाईँले भन्दै हुनुहुन्थ्यो जस्तो अब का कामका विषयमा होइन एउटा कोर्स सकियो अब अर्को कोर्स सुरु हुन्छ अब कामको कोर्स अब कामको कोर्स चाहिँ कस्तो प्रकृतिको हुन्छ त्यो कामको कोर्स भनेको जनताका पक्षमा हुने काम या कुनै बेला भएका गरिएका हुन्छ नि गल्तीहरू चाहिँ ढाकछोप गर्ने या त्यसलाई पुर्ने थाम थाम थुमथुम पार्ने विषयहरू उठ्यो भनेदेखि त्यो कोर्स चाहिँ अब सुरु के भन्नुभयो बैसठी तेसठी पछि विशेष गरेर बाह्र पछि यो राजनीतिक नेतृत्व यही राजनीतिक नेतृत्व हो कि त्यति बेलादेखि अहिलेसम्म यो राजनीतिक नेतृत्वले यो राष्ट्र नेपाली नागरिकलाई भन्दा चाहिँ उनीहरूले विदेशीहरूलाई खुसी पार्ने नै काम गरेको छ हरेक कालखण्डमा हेर्दै जानु भने ती घटनाक्रमहरू चाहिँ एक एक गर्दै आउन थाल्छन् त्यसले गर्दाखेरि अब अहिलेको के थियो भन्दाखेरि चाहिँ राज्य सत्तालाई त पहिला पकडमा लिनु पऱ्यो नि राष्ट्रपति पनि महत्त्वपूर्ण रहेछ किन भन्दाखेरि हिजोको विद्या भण्डारीको कारणले गर्दाखेरि राष्ट्रपति भएन भने त हाम्रा त धेरै काम रोकिन्छन् भन्ने कुरा अनुभूति भयो एउटा पावर सेन्टर रहेछ नि त त्यो भनेपछि राष्ट्रपति पनि चाहिँ अब लिएर आइसकेपछि अब काम गर्ने हो त्यो नेपाली राष्ट्रको लागि होइन ने, नेपाली जनताको लागि होइन कि चाहिँ उनलाई त्यहाँसम्म जसले पुर्यायो त्यो पुर्याउनेहरूको लागि अब सेवा गर्ने हो र त्यो सेवामा पहिलो हिजो रोकिया कामहरू के के छन् जस्तो हिजो रोकिएका काम भनेको जस्तो अब के के पहिलो नागरिकता विधेयक चाहिँ जुन निवर्तमान राष्ट्रपति अथवा वर्तमान राष्ट्रपति नै हुनुहुन्छ नयाँ राष्ट्रपतिले शपथ शपथर्शकहरू छैन राष्ट्रपति सामान्य राष्ट्रपति विद्या भण्डारीजीले जुन ड्रयरमा राख्नु भएको नागरिकताको विधेयक छ नि अब मिल्यो भने त्यसलाई भोलिपल्ट गएको दिनै चाहिँ सही गर्ने यदि त्यो चाहिँ डम्पिङमा भइसक्यो होइन अब नयाँ संसद आइसक्यो भने फेरि नयाँ संसदबाट त्यस्तै ते खालको विधेयक आउँछ होइन पारित हुन्छ त्यसपछि गएर राष्ट्रपतिले त्यसलाई सही गर्ने सायद त्यसमा त्यति धेरै फेरबदल हुँदैन पहिलो कुरा उहाँको पहिलाको ड्यु बाँकी रहेको काम चाहिँ त्यो छ दोस्रो चाहिँ एसपिपी यसभन्दा एस अगाडि नै सम्झौता भइसकेको रहेछ अब एसपिपी त नेपाली नागरिकको चाहिँ नजरमा त्यो त बदनाम भइसक्यो त्यस कारण एसपिपी जस्तै अर्को एउटा एमसिसीको पूरक सम्झौता अब गर्नुपर्ने हुन्छ त्यो चाहिँ मन्त्री परिषदले गर्ने हो त्यो प्रधानमन्त्रीले गर्नुहुन्छ होइन अनि त्यसको चाहिँ राष्ट्रपतिसँग चाहिँ त कन्सेन्ट पनि त लिनुपर्छ नि त अनि त्यो त्यो दोस्रो काम त्यो गर्नुपर्ने छ त्यस्तै ते एमसिसी लगायतका चाहिँ अरू त्यसका पूरक सम्झौताहरू थप अरू पनि हुनसक्छन् त्यो भयो र त्यसपछि गएर चाहिँ अब अहिले चर्चामा आएको छ तर त्यति आधिकारिक रूपमा चाहिँ छैन त्यहाँको चाहिँ गाउँपालिका नगरपालिका कुनले चाहिँ उठान गरेको भनेर भनेको छ बुद्ध कलेजको चाहिँ स्थापना गर्ने यो टिबेटको बोर्डरतिर अब होइन त्यसलाई त्यसलाई सरकारले होइन भनेर भने सरकारले होइन भनेको भने मतलब त्यो आ सङ्केतहरू आइरहेको के सङ्केतहरू आइरहेको त्यो भयो र त्यसपछि गएर प्रा प्राकृतिक चाहिँ जुन स्रोत र साधन छ नि त्यो स्रोत र साधनमाथिका चाहिँ के कति चाहिँ अपारदर्शी ढङ्गले चाहिँ सम्झ सन्धि सम्झौताहरू गर्ने हो मूलभूत रूपमा चाहिँ यी तिनवटा कामहरू चाहिँ छन् त्यसले गर्दाखेरि अबको चाहिँ यो सरकार अबको राष्ट्रपतिले चाहिँ त्यतातिर बढी क्रियाशील हुनुपर्नेछ जुन नेपाली नागरिकको चाहिँ हितमा छैनन् जस्तो हामी त हिजो एमसिसी परियोजनाको हामीले विरोध गरेनौँ तर यसलाई संसदबाट अनुमोदन गर्नु हुँदैन भनेर चाहिँ हामीले विरोध गरेकै हो परियोजनाको बारेमा हाम्रो विरोध होइन यसलाई संसदबाट चाहिँ अनुमोदन गर्नु पर्दैन भन्ने मात्रै हाम्रो आग्रह थियो अब त्योसँग चाहिँ जोडिएको चाहिँ जुन चाहिँ सैन्य कुराहरू पनि जब कुरा आए नि हो त्यो सैन्य कुरा आइसकेपछि चाहिँ अब एमसिसी परियोजना पनि चाहिँ एउटा रणनीतिक परियोजना रहेछ विकास परियोजना भन्दा पनि बेसी भन्ने अब हामीलाई चाहिँ त्यो अनुभूति भएको छ त्यसले गर्दाखेरि चाहिँ त्यो एमसिसीका बाँकी रहेका जति पनि चाहिँ पूरक सम्झौताहरू हुन् होइन हिजो झलनाथ कनालको अध्यक्षतामा बनेको एउटा समितिले पनि चौधवटा चाहिँ त्यस्ता चाहिँ थप सम्झौताहरू भइसकेका छन् एमसिसी पछि भनेर चाहिँ भनिएको थियो कि तर के के भएका छन् अब लोकतन्त्र हुन्थ्यो पारदर्शी सरकार हुन्थ्यो भने त्यति त सबै नागरिकले थाहा पाउनुपर्ने कुराहरू हुन् नि त होइन अब ती कुराहरू थाहा दिन्छन् त्यस कारण अब थाहा नदिकन चाहिँ कति धेरै ती सम्झौताका चाहिँ कामहरू छ जुन कालान्तरमा चाहिँ नेपालको चाहिँ आन्तरिक सुरक्षा भयो नेपालको चाहिँ एक हिसाबले भने अस्तित्वमाथि नै चाहिँ प्रश्न उठाउनेसम्मका चाहिँ कामहरू अबका ड्युटी हुन् र त्यति ड्युटी पुरा भइसकेपछि फेरि उहाँहरूको औचित्य सकिन्छ यदि त्यो ड्युटी पुरा गर्न चाहिँ आनाकानी गरेमा फेरि अदालत खुला हुन्छ अनि त्यहाँ गएर मुद्दा हाल्ने काम हुन्छ केमा द्वन्द द्वन्दका द्वन्दकालीन घटनाहरूमा होइन भने यो द्वन्द्वकालीन घटनालाई त छ महिना दुई वर्षभित्र त पुरा गर्न सकिन्थ्यो होला नि आजसम्म किन तन्काएर लिएर आइएको छ र फेरि यसलाई किन उठान गरिएको छ बेला न कुबेला यसलाई किन उठान गरिएको छ आज हाम्रो आवश्यकता के हो भन्दा हामी संविधान निर्माण गऱ्यौँ अब हामी आर्थिक विकास समृद्धि त्यतातिर लाग्ने हो कि अब फेरि हामी दन्तकालीन घटनालाई लिएर अब राजनीतिक ध्रुवीकरण होइन फुटफुट टुटफुट भएका माओवादीहरू पनि एक ठाउँमा बस्ने अब यो फेरि चाहिँ यो राजनीतिक दुष्चक्रमा चाहिँ त्यो बहसमा जसरी लिएर आइएको छ नि यो भनेको के हो भन्दा फेरि पनि नेपाली नागरिकहरू लडाई एउटा मुद्दामा अल्मलाउने र त्यसपछि भित्रबाट चाहिँ अरू गर्न नहुने कामहरू के के छन् ती कामहरू गर्दै जाने हुन् अब चाहिँ पर्फर्म गर्ने बेला आयो कि यो राष्ट्रपतिको निर्वाचन पूर्व राष्ट्रपति कसलाई कसको भागमा को व्यक्ति भन्ने विषयमा त्यो सहमति हुँदै गर्दा सत्ता गठबन्धनका बिचमा जो नयाँ गठबन्धनका बिचमा भनौँ त्यो सहमति हुँदै गर्दा उपराष्ट्रपतिको विषय पनि त्यो सहमति भइसकेको थियो भनिन्थ्यो तर राष्ट्रपतिको निर्वाचन सम्पन्न भएर नतिजा घोषणा भएको केही घन्टापछि नै फेरि अहिले नयाँ गठबन्धनमा रहेका दलहरूका तर्फबाट फरक फरक आवाजहरू सुन्न थालिएको छ कसैले जसपालाई दिने सहमति वने भएको थियो भनेर भनिछन् कसैले होइन त्यस्तो सहमति नै भएको थिएन भनेर भनिरहेछन् कतिपयले नेताहरूले फरक समुदायको व्यक्तिलाई दिँदाखेरि फरक पर्दैन थियो राष्ट्रपति एउटा समुदायको अनि उपराष्ट्रपति अर्को समुदायको भनेर भनिरहेका छन् कतिपयले होइन त्यसमा फरक लिङ्गकै हुनुपर्छ भनेर भनिरहेका छन् भनेको अहिले नयाँ गठबन्धनका बिचमा नि उपराष्ट्रपतिको विषयलाई लिएर जुन खालको फरक मतहरू सार्वजनिक हुन थाले नि यसलाई हेर्दाखेरि यो नयाँ गठबन्धन पनि धर्मराउँदै धर्मराउँदै अब केही दिन चाहिँ घिस्रिएला भन्न सकिने स्थिति रह्यो कि या होइन यो मिलिहाल्छ भन्न सक्ने स्थिति छ होइन अब यस्तो मिलिहाल्न पनि सक्छ तर अब यसको चाहिँ मकसद के हो त्यो महत्त्वपूर्ण हुन्छ यो गठबन्धनको मकसद के हो यो गठबन्धन चाहिँ वास्तवमै चाहिँ ती चाहिँ हिडन कामहरू गर्ने हो अथवा चाहिँ यो गठबन्धनको चाहिँ अर्को चाहिँ कार्यभार भनेको चाहिँ देशमा चाहिँ द्वन्द्व मचाउने हो अब त्यतापट्टि पनि छ यसको किनभने अब एसर्टिभ रूपमा चाहिँ त द्वन्द्वका पृष्ठभूमिहरू तयार भइसकेका छन् जस्तो यहाँले चाहिँ जुन गठबन्धनमा चाहिँ उपराष्ट्रपतिको सहमति भइसकेको र त्यसपछि फेरि अर्को त्यहीँ गठबन्धनभित्रको अर्को दलले चाहिँ यो सहमति भएको छैन हामी पनि क्लेम गर्दैछौँ भनेर चाहिँ जुन कुराहरू आइरहेको छ यो के हो भन्दाखेरि चाहिँ अब द्वन्द्वको चाहिँ पृष्ठभूमिहरूलाई चाहिँ निर्माण गरेर थप देशलाई चाहिँ द्वन्द्वतिर लिएर जाने जस्तो थारूहरूको एउटा भयो होइन त्यहाँबाट पनि चाहिँ जबरजस्त रूपमा चाहिँ उनीहरूले एसर्टिभ रूपमा आइसकेको छ थारूहरू उनीहरू अब कुनै न कुनै रूपमा उनका माग सम्बोधन भएन भने पनि उनीहरू द्वन्द्वमै जाने हो त्यसपछि गएर तपाईँको यता उपेन्द्र यादव लगायतको चाहिँ मधेस केन्द्रित ज द दो, दलमा चाहिँ सिके राउतहरू पनि यही गठबन्धनमा छन् होइन अब उनीहरूका मुद्दालाई पनि यदि सम्बोधन भएन भने त्यहाँ पनि द्वन्द्वको लागि चाहिँ तयारी गर्ने हो र त्यसपछि गएर अहिले दुईवटा चाहिँ घटना जबरजस्त रूपमा चाहिँ नेपालमा घटे एउटा घटना तपाईँको प्रदेश एकलाई कोशी प्रदेश नामाङ्करण गरियो जसले गर्दाखेरि त्यहाँको चाहिँ राई किराँतहरू चाहिँ लाई अलिकति चाहिँ चोट पुगेको छ होइन असन्तुष्ट छ असन्तुष्ट छन् भने अर्को चाहिँ हामीले समावेशी भनेर चाहिँ भन्छौँ होइन र समावेशी संविधान पनि समावेशीकरणको सिद्धान्तमै आधारित छ र राज्य पनि समावेशी हुनुपर्छ भनेर भन्छौँ अनि त्यसपछि गएर चाहिँ तपाईँले अहिलेको चाहिँ टप नेतृत्व हेर्नुभयो भने राष्ट्रपति प्रधानमन्त्री सभामुख हेर्नुभयो भने तपाईँ एकल जातीय भयो कि यसले पनि के गर्यो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ पूर्वका चाहिँ जुन राई लिम्बूहरू होइन जुन आदिवासीहरू छन् त्यो आदिवासीहरूको मन कुडिएको छ त्यहाँ पनि एउटा द्वन्द्वको चाहिँ पृष्ठभूमि निर्माण गर्न खोजिँदैछ यो सँगसँगै प्यारलली भइरहेको छ कि यतातिर गठबन्धन पनि गर्ने द्वन्द्वरत पक्षहरूलाई एक ठाउँमा पनि ल्याउने त्यहीँभित्र चाहिँ फुट गराउने र त्यसपछि फेरि देशलाई चाहिँ द्वन्द्वमय चाहिँ पनि बनाउने त्यही भएर यो दुईवटा चाहिँ जबमा चाहिँ यो सरकार भनौँ अथवा यो गठबन्धन चाहिँ त्यतातिर ते चाहिँ क्रियाशील भएकोले अर्को त्यो द्वन्द्वको लागि पनि चाहिँ त्यस्ता खालका गठबन्धनमा चाहिँ इस्युजहरू निकालिदिने अब भोलि चाहिँ मानौँ न उपेन्द्र यादवको भएन नि त उपेन्द्र यादवले एक खालको एसर्सन गर्न सक्छन् नि त भोलि सिके राउतले चाहिँ मागेको कुरा पाएन भने सिके राउतले त्यहाँनिर चाहिँ अर्को खालको चाहिँ आन्दोलन अथवा चाहिँ द्वन्द्वको चाहिँ स्थिति निर्माण गर्न सक्छ नि अब तपाईँको चाहिँ थारूहरूको चाहिँ मुद्दालाई तपाईँले एड्रेस गर्नुभयो भने त थारूहरू त जति बेला पनि आन्दोलन गर्नको लागि तयार छ तपाईँले एउटा द्वन्द्वको चाहिँ पृष्ठभूमि हो भने आदिवासी जनजाति पछिल्लो समयमा चाहिँ सुभाष नेमाङ र रामचन्द्र पौडेल चुनाव लड्दै गर्दाखेरि सुभाष नेमाङको चाहिँ जुन बुरी हाल भयो होइन त्यसबाट पनि के चाहिँ उनीहरूले अनुभूति गराएको भन्दाखेरि ए हाम्रो चाहिँ नेतालाई चाहिँ त भनौँ न हाम्रो समुदायको हाम्रो चाहिँ जाति विशेषको पहिचानलाई चाहिँ त यो एउटा चाहिँ बलिको बगाडा बगडा बनाउने रहेछन् त्यो खालको एउटा चाहिँ मन कुडिएको अवस्था पनि त्यहाँनिर देखिन्छ र चा। यसले चाहिँ के हो त भन्दाखेरि गठबन्धनका दुईवटा ड्युटी स्पष्ट रूपमा देखिए एउटा धुन्दमुचाउने अर्को चाहिँ तपाईँको चाहिँ कति हुन्छ आफूलाई चाहिँ सहयोग गर्नेहरूको चाहिँ सेवा गर्ने तर यो राष्ट्र र ने नेपाली नागरिकका लागि चाहिँ त्यति होला तर यति भन्दै गर्दाखेरिमा नवनिर्वाचित राष्ट्रपतिलाई सर्वप्रथम त बधाई दिउँ उहाँको सु सफल कार्यकालको शुभकामना पनि गरौँ र एउटा चाहिँ उहाँको चाहिँ पोजिटिभ चाहिँ कुरा छ है दिल्लीको राष्ट्रपतिको उहाँमा चाहिँ एउटा लेभलमा चाहिँ आजको चाहिँ जुन करेन्ट पोलिटिसियन्सहरूमा चाहिँ अलिकति केही इमान्दारिता छ उहाँमा उहाँ साह्रै नै त्यस्तो खालको परिस्थिति चाहिँ निर्माण भयो भने उहाँ बिचमै राष्ट्रपति पद छोडेर पनि हिँड्न सक्नुहुन्छ भनेको उहाँको त्यो विगत त्यस्तो देखिन्छ विगत विगत पनि पनि छ छ या केले चाहिँ गृहमन्त्री हुँदै गर्दाखेरिमा उहाँलाई चाहिँ के असन्तुष्टि भएर उहाँ राजीनामा दिएर निस्किनु भएको छ कि गिरिजाबुसँग त्यसले गर्दाखेरि उहाँलाई चाहिँ त्यो धेरै नै चाहिँ त्यस्तो खालको चाहिँ यो राष्ट्रको हित हुने नै त्यस्तो खालको चाहिँ यदि उहाँले चाहिँ उहाँलाई लाग्यो भने चाहिँ सायद सकेसम्म चाहिँ रिसिस्ट गर्नुहुन्छ सक्नु भएन भने उहाँ छोडेर पनि हिँड्न सक्नुहुन्छ त्यागी स्वभाव चाहिँ हो उहाँको एउटा चाहिँ त्यो त्यो एउटा चाहिँ उहाँको चाहिँ त्यो राम्रो पक्ष चाहिँ छ तर हिजोको चाहिँ उहाँ चाहिँ अब साँच्चै भने नेपालको चाहिँ राजकीय सत्तामा सबैभन्दा लामो समय सत्तामा बस्ने पनि उहाँ नै हो फेरि अब त्यागी स्वभाव पनि भन्न मिलेन होइन तर के छ भन्दा केही क्यारे राम्रा क्यारेक्टरहरू पनि छन् र कतिपय अवस्थामा उहाँले नबुझिकन पनि त्यस्ता खालका चाहिँ होइन अब अन्तिम समय हो लोभमै पर्दै गर्दाखेरि चाहिँ केही कुराहरूमा कम्प्रोमाइज गर्ने सक्ने स्थिति पनि आउन सक्ला अथवा त्यस्ता खालका थ्रेड्सहरू पनि आउन सक्लान् होइन किन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जस्तो बहालवाला प्रधानमन्त्रीलाई नै चाहिँ हिजोको घटनामा चाहिँ होइन तपाईँको अदालतमा चाहिँ उजुरी आह्वान गरेर तपाईँको चाहिँ उजुरी गरेर त्यसपछि गएर बयान दिन जाने स्थिति होइन त्यो खालको हुन्छ नि भोलि राष्ट्रपतिजीको पनि हिजो गृहमन्त्री हुँदै गर्दाखेरिमा चाहिँ त्यस्तो खालको चाहिँ स्थिति छ चा। त्यस कारण चाहिँ गृहमन्त्री छोडिस् भने फेरि त्यो स्थितिमा जालाछि भनेर त्यो एउटा तर्साउने काम पनि हुनसक्ला त्यसले गर्दाखेरि समग्रतामा चाहिँ नेपालको चाहिँ जुन आजको चाहिँ राजनीति छ त्यो नेपालको आजको राजनीति आज हाम्रो हातमा छैन अघि अनि जुन अहिलेको नयाँ गठबन्धनको काम नयाँ राष्ट्रपति अहिलेको यो सरकारले गर्ने काम गर्न सक्ने कामका विषयमा भन्नुभयो है नागरिकता विधेयकदेखि लिएर अन्य केही विषयहरूमा अहिले जो प्रतिपक्षमा रहेको राष्ट्रपतिको निर्वाचनमा पनि आफ्नै उम्मेदवार खडा गरेर चुनावी मैदानमा होमिएको नेकपा एमाले चाहिँ अब कसरी अगाडि बढ्न सक्छ र नेकपा एमाले सँगसँगै फरक राजनैतिक दलका रूपमा रहेका दल तर सँगै सहयात्रा गरिरहेका छन् या गर्न चाहिरहेका छन् उनीहरू कसरी अगाडि बढ्न सक्छन् मलाई लाग्छ अब नेकपा एमाले फरक ढङ्गबाट अलग अगाडि जानियो भने नेकपा एमालेमा चाहिँ नेतृत्व परिवर्तन जरुरी छ पहिलो कुरो जस्तो कसरी अगाडि बढ्ला अब अब यति बेला नेतृत्व परिवर्तन जरुरी छ यही नेतृत्वबाट चाहिँ कुनै पनि खालका त्यस्ता परिवर्तनका चाहिँ कुराहरू हुन्छन् कसरी अगाडि बढ्छ भन्ने कुराहरूमा पनि यही विधि प्रक्रियाबाट अगाडि बढ्छ हो पाएसम्म चाहिँ सत्ता कुनै छिर्केनी हानेर लिन सकिन्छ कि भनेर चाहिँ त्यो प्रयासमा लाग्छ होइन होइन भने चाहिँ सत्ताको नेतृत्वै गर्छु भन्ने कुरा त त अब परको कुरा भइसक्यो सत्ता नेतृत्व गर्नको लागि पुष्कमलाल माधव कुमार नेपाल त्यसो शेरबहादुर देवबाहरू त्यहाँ छ भएन भने त्यहाँबाट त्यो त्यति पुस्ता आड पनि गगन थापादेखि लिएर दोस्रो त्यस्तो पुस्ताहरू पनि त्यहाँ छ तर जसरी योभन्दा अगाडि यो नेकपा एमाले सहितको जो गठबन्धन गठबन्धनभित्र खेलेर प्रचण्डलाई उता उतातिर लैजान नेपाली सहितका केही दलहरू जसरी सफल भयो त्यसै गरी अहिले फेरि अहिलेको नयाँ गठबन्धनभित्र नेकपा एमाले कुनै ढङ्गले खेलेर केही त्यो अहिलेको नयाँ गठबन्धनको त्यो राजनैतिक तलाउमा साना साना त्यो ढुङ्गाहरू यसो छुस्सा छुस्सा हानेर त्यो तरङ्गित पार्दै आफूतिर चाहिँ माहौल बनाउन सक्ने त्यो सम्भावना छैन त्यतातिर ते देखिँदैन किन भन्दाखेरि नेपालको राजनीतिमा चाहिँ यो लिडरसिपले चाहेर नेपालको राजनीति अगाडि जाँदैन आफ्नो अनुकूलतामा लिएर आउन सक्दैन कसैको आशीर्वाद नै चाहिन्छ र त्यो आशीर्वाद चाहिँ अहिले ओलीजीले पाउने स्थिति चाहिँ छैन त्यो चाहिँ किन छैन किन भन्दाखेरि मैले सुरुमा यहाँलाई पनि भने उहाँ बाह्र बदीको पक्षधार त होइन उहाँ द्वन्द्वमा सामेल हुनुहुन्न कुनै जिम्मेवारी हुनुहुन्न के पार्टी होला होइन तर एस चाहिँ व्यक्ति चाहिँ उहाँ कतै पनि चाहिँ त्यो द्वन्द्वमा चाहिँ जिम्मेवार हुनुहुन्न चाहे त्यो माओवादीको पक्षको भनौँ चाहे राज्य पक्षको भनौँ त्यति बेला चाहिँ जो जो जिम्मेवार छन् उनीहरूसँग उनीहरूले गरेका चाहिँ जुन त्रुटिहरू हुन्छन् अथवा मानवाधिकार हननका जुन घटनाहरू घटाएका हुन्छन् त्यो त कसैले रेकर्ड राख्ने रेकर्ड राखिरहेको छ र जस्तो करन कुमार लामालाई चाहिँ बेलायतमा चाहिँ समाथियो नि त्यो त म्या आर्मीलाई दिएको म्यासेज हो नि त्यति बेला त्यस्तै पुष्कमलाल प्रचण्डजीलाई चाहिँ यो मुद्दा हालेर सम्पूर्ण राजनैतिक कर्मीहरूलाई दिएको म्यासेज हो त्यस कारण त त्यो ऊ त्यो त्यो गठबन्धनका जति छन् तिनीहरू सबै चाहिँ जसले चाहिँ जुन इसारा दिन्छ होइन यहाँसम्म जसले उनीहरूलाई पुर्याएको छ त्यो लाइन अनुसार अब ओलीजीलाई चाहिँ त त्यसको कुनै छेकबार भएन ओलीजीले सत्ता प्राप्त गर्नु भने उहाँ आफ्नो ढङ्गबाट चलाउनुहुन्छ होइन जस्तो ओलीजीको सत्ता किन गयो साढे तिन वर्षमा एउटै मात्रै कारण हो एमसिसी उहाँले पास गर्न सक्नु भएन चाहनु भयो तर सक्नु भएन हो त्यसो भन्न त जस्तो मैले किन किन भने भनेदेखि उहाँले राष्ट्रिय सभाको बैठकमा सम्बोधन गर्दाखेरि नै त्यहाँ त्यति बेला उहाँले भन्नुभएको थियो कि एमसिसी विरोधीहरू विकास विरोधी हुन् भनेर भन्नुभएको थियो यसको अर्थ एमसिसी उहाँले चाहिराख्नु भएको थियो एमसिसी पढ्दै नपढी मान्छेहरूले विरोध गरे भनेर उहाँले भनिराख्नु भएको थियो चाहना चाहिँ चाहनु भएको थियो तर त्यो बाहिर अभि बाहिर अभिव्यक्तिले चाहनु भएको थियो भन्नु पऱ्यो बाहिरी अभिव्यक्तिले चाहिँ उहाँले चाहनु भएको थियो तर उहाँको चाहिँ जुन कार्यशैली चान। हो नि त्यो कार्यशैलीले चाहिँ उहाँ त्यसलाई पास गर्न चाहिँ चाहनु न चाहनुहुन्न थियो भन्ने कुरा प्रष्टै हुन्छ किनभने उहाँ फन्डातिर लाग्नुभयो कि त्यो फन्डातिर नि के त भन्दाखेरि चाहिँ सभामुखको चाहिँ ती फन्डातिर त्यता त्यतातिर चाहिँ उहाँले चाहिँ लाग्नु र अन्तिमा के अरे नि संसदै विघटन गरेर त्यो एउटा प्रक्रियालाई नै चाहिँ त्यहाँबाट पास गर्ने प्रक्रिया नै बन्द गर्न खोज्नु भएको थियो नि त तर भित्री रूपमा उहाँको चाहना थिएन बाहिर रूपमा चाहिँ त्यो शक्ति राष्ट्रहरूलाई चाहिँ तपाईँको चाहिँ यति मेरो पक्षमा छु है नभन्यो भने त फेरि सत्ता त जति बेला पनि धर्म लगाउन सक्छ नि त द्वितीयको मतलब पनि छैन जनमतको मतलब पनि हुँदैन सत्ता त कसरी जान्छ भन्ने कुरा त उहाँले त्यति बेलै पनि देख्नुभयो त्यसमा एउटा कारण भनेको त्यो हो र अब त्यो जुन शक्ति राष्ट्र उसले रिस्क लिन चाहँदैन ओलीजीजहरूसँग जस्तो छ रिस्क लिन चाहँदैन उसले कुनै कमी कमजोरी भएको मान्छेहरूलाई नै प्रयोग गर्ने हो फलस्वरूप चाहिँ पुष्कल दल प्रचण्डजीलाई कति सजिलो छ यति काम गर्ने भए गर्ने न त फेरि अदालतले त हत्कड्ने लगाइदिन्छ भने पनि सकियो अब त धेरै गर्नुपर्ने छैन नि अर्कोलाई पनि तपाईँको त्यही नै हो र यो के छ भन्दाखेरि तपाईँले दुई हजार अठचालिस उनपचास सालदेखिको उन्पचास सालदेखिको तपाईँको एकाउन्न सालसम्म माओवादी युद्ध सुरु हुनुभन्दा अगाडिसम्मको त्यो एउटा चाहिँ घटनाक्रम छन् क्या त्यति बेलाका पनि र त्यसपछि गएर पछि त माओवादी हिंसा सुरु हुने भइहाल्यो माओवादी हिंसाको पिरियडको अर्को घटनाक्रम र बैसठी त्रिसठी पछिका चाहिँ अर्का घटनाक्रमहरू छन् जस्तो सँगसँगै नै यो दरबारमा जुन प्रकारको समाहार भयो त्यो समाहारको सन्दर्भलाई पनि यहाँका जो राजनैतिक खेलहरू खेल्दै गर्दा त्यो विषय पनि यहाँ तानेर कोही कसैलाई को तर्साएर कुनै नेताहरूलाई त्यो विषयले पनि तर्साएर यदि यहाँले अघि भने जस्तो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले नै यो सबै यो खेलिरहेछन् केही गरिरहेछन् व्यवस्थापन गरिरहेछन् या निर्देशन दिइरहेछन् भनेदेखि त्यहाँ त्यो विषयलाई उठाएर या नेताहरूलाई त्यसका माध्यमबाट मनमा चिसो पसाइदिएर पनि केही गर्न सकिन्छसम्म पुग्नै पर्दैन त्योभन्दा अगाडि र पछाडिका जति पनि चाहिँ माओवादीको हिंसामा चाहे राज्य पक्षमा होस् चाहे माओवादी पक्षमा होस् त्यहाँ संलग्न भएको भएपछि पुग्यो केही गर्नै पर्दैन करेन्ट कुमार कुमार लामाले जसरी मुद्दा खेपे बेलायतमा त्यति हेरिसी पुग्यो र यस्ता चाहिँ पात्रहरूलाई चाहिँ पहिले थ्रेड गरिन्छ कि तिमी विदेश जाने नि उहीँ पक्राउ हुन्छ र उहीँ मुद्दा खेपिरहनुपर्छ भनेर भनिन्छ त्यसबाट चाहिँ त्यो स्थिति तिमीले सामना गर्ने कि हाम्रा काम गर्ने पुरैको यहाँसम्म हो कि बाह्र बुधेको चाहिँ एउटा डिजाइन यो, यो पनि हो बाह्र बुधेको डिजाइन माओवादी आन्दोलनको एउटा डिजाइन तपाईँको चाहिँ नेपाल राष्ट्रलाई कमजोर बनाउने पनि हो यहाँ अब दुईवटा धार छ यसमा स्पष्ट एउटा धार के छ चा भन्दाखेरि चाहिँ माओवादी आन्दोलन नभएको भए राष्ट्र संस्था जाँदै जाँदैन थियो भन्ने छ किनभने सत्तालिस सालको संविधानमा सम्पूर्ण कुराहरू परिवर्तन गर्न सकिन्थ्यो तर संवैधानिक राज संस्था परिवर्तन गर्न सकिँदैन थियो त्यस गणतन्त्र ल्याउने हो भने माओवादीको दस वर्षको चाहिँ जनआन्दोलन नै माओवादीको चाहिँ हिंसात्मक द्वन्द्व नै हो भन्ने खालको एउटा तर्क छ र त्यस कारण चाहिँ गणतन्त्र आएको त्यो माओवादीको कारणले गर्दाखेरि यो त्यस कारण त्यसलाई चाहिँ जस्टिफाई गरिन्छ माओवादी हिंसालाई जस्टिफाई गरिन्छ भनेपछि अर्कोतर्फबाट के हो भने यो के तर्क गरिन्छ माओवादीको दस वर्षको चाहिँ द्वन्द्वले यो राष्ट्र कमजोर भयो यो राष्ट्रको चाहिँ आफ्नो आफ्नो बारेमा निर्णय गर्ने चाहिँ जुन स्वतन्त्रता थियो त्यो स्वतन्त्रता चाहिँ बाह्र बुधेपछि चाहिँ त्यो विदेशीहरूले चाहिँ क्याप्चर गरेर लिएर गए हडपेर लिएर गए र आजको यहाँको हरेक निर्णयहरूमा चाहिँ माइक्रो म्यानेजमेन्ट भनिन्छ हरेक निर्णयहरूमा चाहिँ त्यो विदेशीहरूको चाहिँ भूमिका हुने गर्दछ भने जुन चाहिँ दुई जुन दुई धारमा कुरा गरिएको छ अनि यसबाट त्यही दुई धारमा कुरा गर्नेहरूलाई स्पष्ट दुई किर्ता चाहिँ आजको राजनीतिमा राष्ट्रपतिको निर्वाचनले छुट्याइदिएको छ अब हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ राष्ट्रपतिको निर्वाचन भइसकेपछि यति बेला के पनि भन्न थालिएको छ कसरी पनि हेर्न थालिएको छ भनेदेखि योभन्दा अगाडिका राष्ट्रपतिहरू चाहिँ त्यो संवैधानिक रहन सकेनन् कुनै कुनै बेला उनीहरूलाई सक्रिय या कार्यकारी राष्ट्रपति झैँ भन्ने त्यो रहर पनि जाग्यो सक्रियता उनीहरूले उनी देखाए त्यो भएर यो व्यवस्था नै धर्मराउने धर्मराउने स्थितिमा पुग्यो जनता राष्ट्रपतिको सवारीका क्रममा राष्ट्रपतिहरू सर्लक जनतालाई दुःख नदिकन आफ्नो बाटो लागे हुन्थ्यो भनेर चाहन्थे तर राष्ट्रपतिहरू राजसी ठाँटमा अगाडि बढिरहे भनेर भनियो कि र अहिले जो नयाँ राष्ट्रपति आइसकेपछि चाहिँ तिर त्यस्ता कुराहरूमा ध्यान दिने हो भनेदेखि अहिलेको व्यवस्थाको जो लागेका धमिराहरू छन् या धर्मराइरहेको जो अवस्था छ अहिलेको व्यवस्था त्यो चाहिँ के मजबुत चाहिँ हुन्छ है भनेर भन्छन् र राज संस्था हिन्दू राष्ट्र जस्ता जो एजेन्डाहरू यति बेला सडकमा उठिरहेका छन् ती एजेन्डाहरू कमजोर कमजोर बन्दै जान्छन् भनेर भनिन्छ राष्ट्रपतिले आफ्नो भूमिका सही तवरले निर्वाह गर्ने हो र जनतालाई केन्द्रमा राख्ने हो भनेदेखि गणतन्त्र बलियो बन्ने कुरामा दुई मत राख्न सकिन्छ फरक मत राख्न सकिन्छ या सकिन्न यो गणतन्त्रलाई पनि तपाईँले कसरी बुझिदिनु पऱ्यो भन्दाखेरि यो आयतीत कुरा हो यो आयतीत कुरा भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ राष्ट्रपतिको भूमिकाले त्यति धेरै दे महत्त्व राख्दैन किन भनेर भन्नुहुन्छ भन्दाखेरि चा चाहिँ आज राज संस्थाका पक्षमा भनौँ धर्मका पक्षमा भनौँ अथवा पक गणतन्त्रका विरुद्धमा चाहिँ जे जति चाहिँ अभियानहरू यो चलिरहेका छन् नि त्यसले त कारगर चाहिँ उपस्थिति त जनाउन सकेको छैन अझै किन ना? भन्दाखेरि नागरिकको अझै पनि त्यहाँनिर समर्थन छैन जुन दिनसम्म नागरिक जुरुक्क उठेर त्यो कुराहरूलाई चाहिँ समर्थन गर्दैनन् तबसम्म चाहिँ गणतन्त्रको जग हल्लिँदैन त्यो गणतन्त्रको जग हिजोभन्दा आज झन बलियो हुँदै गइरहेको छ किन भनेर भन्नु भने नागरिक त्यति बेला मात्रै चाहिँ सडकमा आउँछ जति बेला चाहिँ ऊ खान नपाउने होस् र खान नपाउने स्थिति त यो देशमा रहँदैन किन भन्दाखेरि वर्ल्ड ब्याङ्क आइएमएफ जुन शक्तिले चाहिँ आड भरोसा चाहिँ यो गणतन्त्र पक्षधरहरूलाई चाहिँ गरिरहेको छ जुन आजको चाहिँ हिसाबले हुने यो गठबन्धनलाई चाहिँ गरिरहेको छ होइन अब यो यो, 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 यो चाहिँ कन्टिन्यू जान्छ र यदि उनीहरूले चाहिँ तपाईँको चाहिँ लोन दिन छोड्यो भने चाहिँ त भोलिदेखि चाहिँ त अनि त्यसपछि यो गणतन्त्र केही पनि के रहँदैन त्यस कारण चाहिँ यो गणतन्त्र ठेकिदिएकै के हो भन्दाखेरि जसले लिएर आयो गणतन्त्र उसैले थेकिरहेको छ त्यसले यहाँ कुनै राष्ट्रपतिले कुन, कुन भूमिका निर्वाह गर्छन् सङ्घ त्यति धेरै सरकारको विषय नै छैन राष्ट्रपतिले जस्तो प्रकारको भूमिका निर्वाह गरे पनि ठेक्नेले राम्रोसँग थेकिदिएपछि यो विश्वास गरिदियो भनेदेखि राष्ट्रपतिले संवैधानिक नै रहिरहे पनि या सक्रिय बन्न खोजे पनि केही फरक पर्दैन थेग्नीले थ्यागिदिनु पर्यो हजुर थेग्नीले थेकिरहेको छ अर्को कुरा नि यो राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी जसको भूमिका एक खालको मौन रूपमा उसले राष्ट्रपतिमा रामचन्द्र पौडेललाई समर्थन गर्यो अरूले चाहिँ घोषणा गरेरै हामी कसलाई भोट हाल्ने के गर्ने भनेर भने या कसैलाई पनि नहाल्ने पनि भने तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ घोषणा गरेन किनकि यो गोप्य मतदान हो गोप्य मतदानमा कसलाई मत हाल्ने भन्ने कुरा हामी गोप्य नै राख्छौँ तर हामी सबै एक मत चाहिँ छौँ सर्वसम्मत चाहिँ छौँ कसलाई हाल्ने भन्ने विषयमा भनेर त्यो खालको अभिव्यक्ति उनीहरूले दिए रामचन्द्र पौडेल जो अहिलेको नयाँ गठबन्धनबाट उम्मेद्वार हुनुहुन्थ्यो ना नयाँ गठबन्धनका उम्मेद्वारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सघाएको विषयलाई चाहिँ चाने, चाने कुन रूपमा लिन सकिन्छ त्यो त सो चाहिँ अहिले रवि लामिन्छजीका चाहिँ जुन उहरू चलिरहेका छन् होइन विवादहरू जुन चलिरहेका छन् उहाँलाई चाहिँ सत्ताको नजिक बस्नुपर्ने हुन्छ यसमा त्यति धेरै बहस र व्याख्या गर्नुपर्ने जरुरी नै छैन सत्ताको नजिकमा बस्नु पऱ्यो भने उहाँहरू सत्तासँग चाहिँ नेगोसिएट हुनुहुन्छ जतातिर सत्ता भयो त्यतातिर उहाँहरूले समर्थन गर्नुपर्ने हो केही गरी केपी शर्मा ओली या भनौँ नेकपा आमाले सत्तामा रहेको थियो रहेको थियो भने उहाँहरू त्यतैपटेर त्यतैतिर रहनुहुन्थ्यो उहाँहरूको कुनै सैद्धान्तिक दृष्टिकोण नै छैन र अब त्यो मौन हुनुको पछाडि कारण के हो त भन्दाखेरि जसलाई उहाँ गाली गरेर चुनाव जितेर आउनुभएको छ त्यसैलाई आएर पालो भोट हाल्दै गर्दाखेरिमा नागरिकले चाहिँ त कति सराप्ने हुन् भन्ने डरले मात्रै त्यो मौनता देखाएको होइन भने चाहिँ उहाँहरू जता सत्ता त्यतैतिर हो हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद यहाँले चाहिँ यो जुन मौका दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शक वृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्दलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार